सभामुख महोदय, आज प्रधानमन्त्री ज्यूसँग प्रश्न उत्तरको कार्यसूची रहेको हामीलाई जानकारी नै छ। केही महत्त्वपूर्ण विषयहरू सरकारका मन्त्रीहरूसँग जोडेका सन्दर्भहरू त्यो आज उठाउनै पर्ने भएकाले यो विषय जानकारी कार्यसूचीमा भएको सन्दर्भ जानकारी हुँदाहुँदै पनि हामीले केही समय माग गऱ्यौँ, समयका लागि उपलब्ध गराउनुभयो, यसका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, गएको पौष 13 गते सिङ्गो देशलाई शोकमा डुबाउने गरी बालकुमारीमा एउटा निर्मम घटना घट्यो। त्यो घटना घटिसकेपछि त्यति नै खेर सिङ्गो देशव्यापी रूपमा त्यो घटनासँग जोडिएका प्रश्नहरू उठे। सरकारका मन्त्रीको संलग्नता, सरकारका मन्त्रीको उपस्थितिका कारणले गर्दा त्यो गम्भीर दुर्घटना भएको कुरा त्यति बेलै पनि विषय उठ्यो। सरकारले आयोग बनायो पौष 16 गते, त्यो आयोगले अस्ति 4 गते फागुन 4 गते सरकारलाई रिपोर्ट पेश गर्यो। त्यो प्रतिवेदनको निष्कर्ष निस्क्यो कि बहालवाला भौतिक मन्त्री जसको कमजोरीका कारणले गर्दा, जसको लापरवाहीका कारणले गर्दा त्यो घटना घट्यो, 2 जना युवाहरूको निधन भयो, मृत्यु भयो र करोडौँको सरकारको सम्पत्ति नोक्सान भयो। नेपाल सरकारले बनाएको आयोगले त्यो निष्कर्ष निकाल्यो, सरकारका मन्त्री दोषी बन्यो। तर सरकारका मन्त्री मुख्य दोषी बनेर किटान गरेको आज 28-30 घन्टा बितिसक्दा समेत मन्त्री पदमा बहाल हुनुहुन्छ। सम्मान्य प्रधानमन्त्रीज्यूले मुख्य दोषी भनिएको मन्त्रीलाई आजसम्म बर्खास्त गरिएको त्यो सूचना हामीले पाएनौँ। त्यसकारण हामीले सुन्दैछौँ सामान्य सिपाहीहरूलाई कारवाहीको डन्डा अनि मन्त्रीहरूलाई उन्मुक्ति, यो हुन सक्दैन सम्मान्य सभामुख महोदय। त्यसकारण हामीले गम्भीरताका साथ सिपाहीलाई डन्डा, मन्त्रीलाई झन्डा, जनतालाई ऐन, ठुला मन्त्रीहरूलाई चैन, यो कुन खालको विधिको शासन हो? सरकारको सुशासन यही हो? यो गम्भीर प्रश्न गर्न चाहन्छौ। त्यसकारण तत्काल अविलम्ब त्यस घटनासँग जोडिएका मन्त्री र सिङ्गो गृह प्रशासन नेतृत्व गर्ने गृहमन्त्री पनि यसमा जोडिने अवस्था छ। यसतर्फ पनि सम्मान्य सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि त्यो घटनामा जोडिएका सम्बन्धित मन्त्रीहरूलाई अविलम्ब जिम्मेवारीबाट हटाइयोस्, बर्खास्ती गरियोस्। त्यसै गरी सिङ्गो देशको शिर निउरिएको छ, देशको मन्त्री सम्मान्य प्रधानमन्त्रीज्यूले सुरुदेखि आजसम्म सायद रोस्टरमा अहिले प्रश्न उत्तरको कार्यक्रममा जोडिँदै गर्दा पनि यो बोल्नुहुनेछ, सुशासनप्रति मेरो सरकार प्रतिबद्ध छ, यसका लागि काम गरिरहेको छ भन्नुहुन्छ होला। तर उहाँलाई थाहा छ कि छैन, उहाँको क्याबिनेटमा भएको एकजना मन्त्री भ्रष्टाचारको आरोप लागेर, भ्रष्टाचारको आशंकामा, आर्थिक अनियमितताको आशंकामा केही समय अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको बयान छानबिन अनुसन्धानको प्रक्रियामा जोडिनु भएर उहाँले बयान दिएर आएको कुरा हामीले सार्वजनिक मिडिया मार्फत थाहा पायौँ। हामी छेउमै अख्तियारको निगरानीमा रहेको, अख्तियारले बयानमा बोलाएको, आर्थिक अनियमितताको आशंका भएको, भ्रष्टाचारको आशंका गरिएको व्यक्तिलाई देशको मन्त्रीका रूपमा राखेर अनि प्रधानमन्त्रीज्यूको यहाँ अगाडि रोस्टमबाट सुशासनको त्यस्तो सुगा रटाई भाषण सुन्न हामी तयार छैनौँ सम्मान्य सभामुख महोदय। त्यो भाषण केवल त्यो सक्कली हुन सक्दैन, केवल नक्कली मात्रै हुन्छ। त्यसकारण सम्मान्य सभामुख महोदय मार्फत यी यस्ता भ्रष्टाचार, यी यस्ता आर्थिक अपचलन अनियमिततामा जोडिएका मन्त्रीहरू, सरकारले बनाएको आयोगले दोषी बनेका व्यक्तिहरूलाई मन्त्रीको जिम्मेवारीमा बहाल राखेर के हामी विधिको शासन सुशासनको कुरा अगाडि बढाउन सक्छौँ? विषय ध्यान आकर्षण गराउन चाहन्छु। अब अझै केही मन्त्री बाँकी भएका कारणले गर्दा 2 जना मात्रै सकियो सामान्य सभामुख महोदय। अब केही समय अगाडि हामीले फेरि पनि थाहा पायौँ, देख्यौँ अन्तर्राष्ट्रिय जगतमा देशको शिर निउरिएको छ। राम राम क्षेत्रमा घरपेटीका छोरालाई खुसी पार्नका लागि एउटा निजी कम्पनी खडा गरेर 900 वर्षका लागि लिजमा
त्यहाँको विश्व सम्पदाको प्रक्रियामा रहेको त्यस्तो ऐतिहासिक पुरातात्विक महत्त्वको त्यस क्षेत्रलाई एउटा निजी क्षेत्रलाई दिने प्रयत्न गरियो। संसदको लेखा समितिले निर्देशन गर्यो त्यो प्रक्रिया अगाडि नबढाउन भन्यो, निर्णय गर्यो, त्यसकारण त्यो रोकियो। लुम्बिनी विकास कोषका उपाध्यक्ष त्यो कोषका अध्यक्षज्यूले यो विषयमा मन्त्रीजी हुनुहुन्छ अध्यक्ष यो विषयमा जिम्मेवारी लिन पर्छ कि पर्दैन, त्यसकारण गम्भीरताका साथ यी यस्ता घटनाहरूमा सरकारका मन्त्रीहरू मुछिँदै जाने अनि सरकारका प्रधानमन्त्रीज्यूले सधैँभरि भनिरहनुहुन्छ सुशासन। यहाँको सुशासनको अर्थ यही रहेछ, मन्त्रीहरू बयान दिँदै जाने विभिन्न हिस्सामा दोषी देखिने। त्यसकारण हामी यो बैठकको प्रक्रिया आरम्भ हुँदै गर्दा सम्मान्य सभामुख महोदय गम्भीरताका साथ ध्यानकर्षण गराउन चाहन्छौँ कि सरकार आज जहाँ हरियो घाँस देख्यो त्यहाँ गएर चरिहाल्ने दकुरिहाल्ने त्यस प्रकारको पशुपति क्षेत्र वरिपरि छाडा छोडिएको चौपाया जस्तो हुने अवस्था पुग्यो। यसले देशको शिर निभिएको छ, संविधानको विधिको शासन कायम गर्ने संविधानको सर्वोच्च उद्देश्य हो, त्यो उद्देश्यलाई लत्याउने काम यो सरकारले गरिरहेको छ। आज धान काट्ने मुसा दोष पाउने भ्याकुत्वको अवस्थामा पुर्याउन खोजिँदैछ सर्वसाधारण जनतालाई एक प्रकारले ऐनको कुरा गर्ने अनि मन्त्रीहरूलाई छुट अनि सुशासनको विषय सरकारको केवल सुशासनको विषय केवल सत्तासीन दलहरूका सत्ता घटक दलहरूका गर्ने मसला मात्रै हुने यो विषय गम्भीर छ। त्यसकारण अन्तिममा सम्मान्य सभामुख महोदय यी सबै घटनामा दोषी देखेका आयोगले दोषी भनेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर बयान दिएका यी तमाम मन्त्रीहरू पदमा बहाल हुँदाखेरि अन्य अनुसन्धानका प्रक्रियाहरू प्रभावित हुन्छन्। त्यसकारण आज सामान्य सभामुख महोदय मार्फत म उहाँहरूको राजीनामा तत्काल माग गर्न चाहन्छु। यदि उहाँहरू राजीनामा दिन तयार होइन भने सामान्य सभामुख महोदय यहाँ मार्फत म सामान्य प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु, उहाँलाई तत्काल उहाँहरूलाई पदबाट बर्खास्ती गरियोस्। यो प्रक्रिया अगाडि बढाउनका लागि सामान्य सभामुख महोदय मार्फत बिदा हुन चाहन्छु।